राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले आगामी वैशाख दश गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार तय गरेको छ स्वतन्त्रका तीन उम्मेद्वार सार्वजनिक भएसँगै यसले नेपालको राजनीतिलाई थप तरंगित बनाएको छ नेपालका राजनीतिक दलहरूमा पार्टी प्रवेश पार्टी परित्याग अनि एकता र फूट कुनै नयाँ विषय होइन तर यो नतिजामा पुग्नु अघि लामो समयदेखिको बहस छलफल अनि तिक्तता र असन्तुष्टि जनताका सामु देखिँदै आएका छन् तर राष्ट्रिय स्वतन्त्र पार्टीले देशका जनताका लागि आशाको संचार गराउन सक्ने क्षमता बोकेका मध्ये भित्रका वी स्वर्णिम वाग्ले रमेश खरेलले सुटुकै आफ्नो दलको उम्मेद्वार बनाउन सफल भएको छ पार्टी स्थापनाको छोटो समयमै चुनावमा होमिएर अनपेक्षित बीस सीट जित्न सफल भएको रासुपाले चितवन दुईमा गुमाएको एक सहित अब वैशाख दसको उपचुनावमा क्लिन स्वीप गर्ने लक्ष्य बोकेको छ यसलाई रासुपाका सभापति रवि लामेन झानेले बोलेर र लेखेर दुवै माध्यमबाट एकको साटो तीनको लक्ष्य रहेको प्रश्न पारेका छन् खरेल र वाग्लेसहित रविको उम्मेद्वारी र यो सहमति पछिको उनीहरूको वारदलीको एक तस्विरले पनि ले सामाजिक सञ्जालमा चर्चा बटुलेको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट बहिर्गमन पछि बहिर्गमनपछि बाजागाजासहित बालकोट पुगेर बारदलीबाट आफ्ना नेता कार्यकर्तालाई गरेको सम्बोधनदेखि चर्चामा रहेको बारदली पछि ओली र माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच पुस दसमा भएको सहमति पछि बारदलीको तस्वीरले झनै चर्चा थपेको थियो अहिले राजपपाका तीन उम्मेद्वार रवि वाग्ले र खरेलको मन्द मुस्कान सहितको बारदली तस्विरले पुरानै बारदलीलाई पुनर्ताजगी बनाई थप चर्चा बटुलेको छ राष्ट्रपालले चितवन दुईबाट सभापति रवि लामिछाने तनहु एकबाट अर्थविद समेत रहेका डाक्टर स्वर्णिम वाग्ले र बाह्र दुईबाट रमेश खरेललाई पार्टीको उम्मेद्वार बनाइएको शनिबार पत्रकार सम्मेलन मार्फत औपचारिक जानकारी गराइएको छ तनहु एकमा सत्ता गठबन्धनको तर्फबाट गोविन्द भट्टराई उम्मेद्वार छन् भने एमाले सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ चितवन दुईमा नेपाली काँग्रेसका जित नारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय भएको छ भने एमाले रामप्रसाद नेउपानेलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ बारा दुईमा सत्ता गठबन्धन र एमाले उम्मेद्वार गरेको छैन रासपाले भने खरेललाई बाह्र दुईमा उम्मेद्वार बनाउन लागेको हो त्यहाँ जसपाबाट उपेन्द्र यादव लोसपाबाट राजेन्द्र महतो र जनमतबाट शिवचन्द्र मैदानमा छन् उनी सबै मंगेरमा पराजित भइसकेका उम्मेद्वार हुन् पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सभापति लामिछानेले छानेले यस्तै व्यक्तिहरू जोडिनका लागि सम्वादमा रहेको पनि बताउँदै थप तरंगित बनाएका छन् स्वर्णिम वाग्ले रमेश खरेल जस्ता व्यक्तिहरू जोडिनु योजनाउ जनाउ घण्टी मात्र हो भन्दा पनि क्षमतावान व्यक्तिहरू अहिले हामी सभापति छा। लामी छानेले भने यस्तै व्यक्तिहरू जोडिएर हामी दुई तिहाईको सरकार बनाउनेछौं र विश्वविज्ञहरूले मन्त्रालय हाँक्नेछन् देशबाट भ्रष्टाचार र घूसखोरी अन्त्य हुनेछ